मैले 2 किलो ल्याएको धुँदा उयो गर्दा त यति हुन्छ, धेरै चाहिँ हुँदैन। हेर्नु नै कति टाइमपछि यो सयपत्री पुरै सर्टेज थियो हाम्रो यहाँ बजारमा। अनि कति टाइमपछि सयपत्री मैले सयपत्री मिठो लाग्छ नि, सयपत्री मागेर ल्याएको। हेर्नु न यहाँ साथीहरू, सयपत्री छ, कपाल पनि कता रहेछ। अब यसलाई हामी अब धुन्छौँ। यो आन्द्रा छ, यसलाई पनि अब राम्रो सफा गर्छौँ। त्यसै त यसलाई अब म क्लिन चट बनाउँछु। क्लिन चट यो चाहिँ बसे आन्द्रा हो होइन, यो बार मिठो हुन्छ है। यसलाई म पखाल्छु, पखालिसकेपछि क्लिन क्याट हुन्छ। क्लिन क्याट भएपछि राम्रो हुन्छ। अनि यो आन्द्रा पनि राम्रो हुन्छ। त्यसो भए पुछिन्छ यहाँ नै यहाँ यो नख हुन्छ होइन, यो नखलाई यस्तो तान्छु होइन आफै। यो नखलाई यसरी आफै तानिसकेपछि आफै बुरुरु निस्किन्छ कि होइन, आफै चिन्छ क्या। कति नख लामो छ क्या। अझै क्या हो भनेको त लुगा लगाएको छ गाइस, के गर्नु। भात ताक्दै छ। आजभोलि जाडोको सिजन चलेर सबै चुलोमा स्टार्टिङ हुँदैछ। भयो यो आन्द्रा चाहिँ फुक्यो है, आन्द्रा फुक्यो। अब यसलाई म पाइपमा हालेर, यो चाहिँ ठुलो बुढी हो, यो पनि यो चाहिँ मलाई साह्रो लाग्छ क्या। यो चाहिँ मलाई साह्रो लाग्छ ठुलबुढी। सयपत्री चाहिँ बब्बाल मिठो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ बुढी कमेन्टमा छोडिदिनु होला। यसलाई त म अब सुरु गर्छु यसलाई पाख्नलाई। राशि भएर
अनि त्यहीपट्टिको डल्लो निकाले होइन ठुलो हाम्रो भुटन इज रेडी टु इट। अब खाना खाने बेला खानुपर्छ। अहिलेलाई चाहिँ भयो, यसलाई अब निकालिराख्ने। यो पुरै नेचुरल तरिकाले पकाएको आगोमा यसको स्वादै छुट्टै हुन्छ। अलिअलि गर्न पनि लागिसक्यो। ल आज हाम्रो भुटनको रेसिपी यही हो। प्लिज कस्तो लाग्यो भनिदिनु होला।